नमस्कार दर्शकवृन्द, 2055 साल चैत्र 29 गतेका दिन हामीले यस ठाउँबाट लाङटाङ क्षेत्रको पदयात्रा सुरु गरेका थियौँ। आज ठीक 17 वर्षपछि फेरि यस ठाउँबाट लाङटाङ क्षेत्रको पदयात्रा सुरु गर्ने जमर्को गरेका छौँ। हामीले त्यति बेला देखेका कुराहरूमा के कति परिवर्तन आए र गएको महाभूकम्पले यस ठाउँमा के कति प्रभाव पार्यो र यहाँका स्थानीय बासिन्दाहरूले अहिले कसरी आफ्नो जीवन यापन गरिरहेका छन् भन्ने कुरा यस यात्राको क्रममा हेरौँला। हाम्रो यस यात्रामा हामी 3 जना छौँ, म लगायत मोहन मैनाली, अमित भट्ट। हस् त अब हाम्रो यात्रा सुरु गरौँ। यो यात्रामा हामी धुन्चेबाट ठुलो भारखु, ब्राबल, ठुलो स्याब्रु जान्छौँ। त्यहाँबाट हामी लाङटाङ खोलाको किनारे किनार उकालो लाग्छौँ। पहिरो, ब्याम्बो, रिम्चे, लामा होटल, रिभर साइड भएर हामी घोडा तबेलाबाट लाङटाङ उपत्यका प्रवेश गर्छौँ। त्यहाँबाट थ्याङसाप, गुम्बा, लाङटाङ, क्यान्जिङ हुँदै त्यसपछि चौरी खर्कको लामो बाटो हिँडेर लाङसिसा पुगेपछि हाम्रो यात्रा रोकिन्छ। रसुवा जिल्लाको सदरमुकाम धुन्चे तामाङ बस्ती हो। पुराना खालका घर, ध्वजा पताका, कलात्मक झ्यालढोकाले यस ठाउँलाई औलका बस्तीभन्दा फरक बनाएको थियो। 17 वर्ष अघि हामी त्यहाँ पुग्दा मानिसलाई अन्न भित्र्याउने चटारो थियो। कतै कतै गहुँ भर्खर पाक्दै थियो। केही किसान चाहिँ धमाधम गहुँ भित्र्याउँदै थिए। यो लेकाली गहुँ साँच्चै मिठो हुन्छ। यहाँका पुराना घरको काष्ठकला निकै राम्रो थियो। पर्खा लगाउने चलन चाहिँ लेकका अरू गाउँको जस्तै थियो। माटो अथवा सिमेन्टको जोड्नी बिनै ढुङ्गा मात्र राख्ने। बाक्लो बस्तीमा बीचमा पनि मानिले ठाउँ पाएको थियो। गल्ली साना थिए। ग्यास बाल्ने चलन उति थिएन। त्यसैले मानिसले बर्खाभरका लागि पुग्ने दाउरा हिउँदमै जोहो गरिसकेका थिए। केही वर्ष यता लाङटाङमा पर्यटकको घुइँचो लागेको थियो। लाङटाङ राष्ट्रिय निकुञ्जको मुख्यालयमा निकुञ्ज घुमेर फर्केका सबै विदेशीको अनुमति पत्र जाँचिन्थ्यो। उनीहरूको रेकर्ड राखिन्थ्यो। वन्यजन्तुका कुनै अङ्ग र वनस्पति तस्करी गर्न लागेका छन् कि भनेर सामान चेक गर्ने गरिन्थ्यो। त्यसको 17 वर्षपछि, भुइँचालो गएको 1 वर्षपछि 2073 साल वैशाखमा हामी त्यहाँ पुग्दा धुन्चेका घरको स्वरूप फेरिएको पायौँ। कहाँको शीतल घर भएको धुन्चे, कहाँको टिनका बट्टाको घर। मानिसलाई सजिलो थिएन। सलाइका बट्टा जस्ता घरमा घरै पछि टोयलेट हुने कुरो भएन। पुराना शैलीका घर देखिएन। तिनलाई अलिअलि आधुनिकताले खाइदिएको थियो। पोहोर सालको भुइँचालोले सबै धुलोमा मिलाइदिएछ। ती बस्न नहुने गरी भत्किएका थिए। कसैले अस्थायी घर बनाइसकेका थिए। कसैले त्यसो गर्न सकेका थिएनन्। पुराना घरका छानाका डाँडा भाटा कुहिन लागेका थिए। ढुङ्गा यताउता गरी हराउँदै थिए। हरेक वर्ष फेरिने झन्डा गाड्ने पिलर घर अगाडि थिएन। हावाहुरीबाट छाना जोगाउन मानिसले तिनमा ढुङ्गा झुन्डाइएका थिए। पुराना घर र घरका आँगन मान्छे बस्न नहुने भएका थिए। यहाँ सर थुप्रै छ सर। यहाँ हुन त यहाँ चाहिँ दोस्त भएको चाहिँ मेरो, यो वाणिजको, काकाको, अनि मेरो चाहिँ धेरै नोक्सान भयो। मेरो त 1.5 लाखको सम्पत्ति नोक्सान भयो सर। 1 लाख है? हजुर, भित्री सम्पत्ति। यो थर्मसहरू, टिभीहरू, दराजाहरू धेरै नोक्सान भयो सर।
छोबाङले हामीलाई उनको अस्थायी घर हेर्न निम्ता गरे। हामी उनको पछि लाग्यौँ। $9 लाख जतिका नयाँ बनाएको छ, सिमेन्ट प्लास्टर गरेर। 2 वर्ष पनि भएन। कति घरधुरी यहाँ चाहिँ खतम भयो? यहाँ धेरै यो चाहिँ गर्नुपर्छ सर। किचन चाहिँ यही हो, सुत्ने चाहिँ माथि छ। यो चाहिँ खानासाना पकाउने ढुकीसाना पकाउने यही, अनि ग्यासमा पकाउने चाहिँ माथि छ। त्यो चाहिँ तारले तल झुन्ड्याएको छ, भित्र गाडो भित्र सिर्छ त्यो। पहिलेका त्यति सुन्दर घर अहिले यस्ता कुरूप भएछन्। तिनका आँगनमा अहिले पहिले जस्तो गहुँ चुट्ने काम हुँदैन थियो। धुन्चेबाट ओह्रालो झर्दा हामीले एउटा क्याम्प भेट्यौँ, जहाँ पोहोर भुइँचालोले घर भत्काएपछि उठीभास लागेका मानिस बसेका थिए। स्कुल खुल्ने बेला भएको थियो। सडक छेउमा बसेर भैँसी पाल्न पक्कै सजिलो थिएन। गिटी कुट्नु यी मानिसको पुर्ख्यौली पेसा होइन। भुइँचालो अघि यी मानिसहरू धुन्चेपारीको आफ्नो गाउँ हाकुमा बस्थे। पोहोरको भुइँचालोले ल्याएको पहिरोले उनीहरूको गाउँ बसी नसक्नु बनाएको थियो। धुन्चेभन्दा अलि अग्लो शीतल ठाउँमा उनीहरू खेती गर्थे। पोहोरको भुइँचालोपछि उनीहरूको गाउँमा पहिरो थपिएको थियो। त्यसैले उनीहरू गाउँ छाडेर हिँडेका थिए। सामान्यतया लाङटाङ जाने मानिसहरू स्याब्रु बेसीसम्म गाडीमा गएर त्यहाँबाट पैदल हिँड्ने गर्छन्, तर हामी धुन्चेबाटै पैदल हिँडेका छौँ। त्रिशुली खोलामा अलिकति घुम्तीमा घुम्नुपर्छ। ठुलो भार्खुमा बाटो पुगेकै थियो। किसानहरू मेहनती थिए। सरकारले पनि सहयोग गरेको थियो। खेतीमा उनीहरूले निकै उन्नति गरेका थिए। यति राम्रो घरको अवस्था हेर्न हामी त्यसको आँगनमा उक्लियौँ। भुइँचालोले यसलाई मान्छे बस्न नमिल्ने बनाइदिएछ। पोहोर साल राखेका मकै झिकेर खान पनि सकेका थिएनन् मानिसले। त्यही पनि घरधनी हाँसी खुसी नै थिए। यहाँका मानिससँग एकछिन कुरा गरेर हामी बाटो लाग्यौँ। ठुलो भार्खुका धेरै मानिस 1 वर्षदेखि यसै गरी सडक छेउको पालमा बस्दै आएका थिए। यहाँदेखि गाडीको बाटो छाडेर हामी उकालो लाग्यौँ। लाङटाङ राष्ट्रिय निकुञ्जमा डडेलोको निकै ठुलो प्रकोप छ। 1 हप्ता पहिले मात्र यहाँ निकै ठुलो डडेलो लागेको थियो। धन्न यो डडेलो बस्ती भने पसेन, तर रुख बिरुवा र यहाँ बस्ने जीवजन्तु भने सखाह पार्यो। सानो भार्खु गाउँ। पहाडमा बस्ने मान्छेले भिराला पाखालाई खेती गर्न योग्य बनाउन र बस्ती बसाउन धेरै मेहनत गर्नुपर्छ। कुनै बेला यो ठाउँलाई यसको सिरानमा रहेको जस्तै भिरालो जङ्गल र बुट्यानले ढाकेको थियो होला। यस्तो राम्रो ठाउँ बनाउन जङ्गल र बुट्यान फाड्न त त्यति धेरै मेहनत लागेन होला, तर भिरालो पाखामा यसरी पाटा बनाउन
कति पुस्ताले कति श्रम र पसिना बगाउनु पर्यो होला, किनभने यी पाटा बनाउन मेसिन लगाउने कुरै थिएन। यसरी पाटा बनाउने विधिलाई पहाडी भूभागमा खेती गर्ने वैज्ञानिक विधि मानिन्छ। यसो गर्दा पहाडका ढुङ्गा माथि र कुना काप्चामा कताकति बचेको दुर्लभ माटो बर्खामा पानीले बगाएर लैजाने मात्रा घट्छ। 17 वर्ष अघि यस ठाउँमा मोटर बाटो बनेको थिएन। 17 वर्ष अघि आउँदा हामीले यस ठाउँमा मोटर बाटोको कल्पना गरेका थिएनौँ। यस यात्राको क्रममा हामीले देखेको एउटा परिवर्तन भनेको यो गोरेटो बाटो अहिले मोटर बाटो भएछ। यो करिब करिब ठुलो स्याब्रुसम्म पुग्नेछ यो बाटो, र आजको रात चाहिँ हामी ठुलो स्याब्रुमै बस्नेछौँ। 17 वर्ष पहिले हामीले यहाँ यस्तो धारा देखेका थियौँ। बटुवाहरू धाराको पानी खान्थे। बाटो छेउमा माने थियो। यो माने बटुवाले घुमाउनु पर्दैन थियो। मूलबाट आएको पानीले माने घुमाइदिन्थ्यो। यो पानीले यो घुमाएको मात्र थिएन, यहाँभन्दा तल बस्ने मानिस, वन्यजन्तु र वनस्पतिलाई जीवन पनि दिएको थियो। त्यस बखत आउँदा हामीले यहाँ आफ्नो तिर्खा मेटाएका थियौँ, तर अहिले भने पानीको मुहान सुक्नाले होला सायद अलि सानो मात्र तुरतुरे धारा छ र यो माने घुमेको छैन। 17 वर्षपछि अहिले न पानी थियो न माने घुम्थ्यो। पानीको मुहान सुकेपछि सृष्टिका अरू धेरै कुरा पनि सुक्दा हुन्। यो मुहान सुक्नुको मुख्य कारण यसको फेदमा बनेको मोटर बाटो रहेछ। कमलो जमिन मुनि मेसिनले बाटो खन्दा पानीको मूल भासिएछ। त्यही पनि बाटो अघि हिँड्दैछ। यसरी बाटो बनाउँदा नापजाँच केही गरिँदैन। यो मेसिनले आफ्नो बाटोमा जे भेटिन्छन् ती सबैसँग सिङ्गौरी खेल्दै तिनलाई परास्त गर्दै बाटो अघि बढाउँछ। यो ठाउँ लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। वन्यजन्तु र अरू हिसाबले संवेदनशील मानिन्छ, तर मानिसका लागि बाटो पनि त चाहिएको छ। बाटो बन्नु नराम्रो होइन, तर बाटो बन्दा महत्त्वपूर्ण स्रोत मासिनु चाहिँ नराम्रो हो। दक्षिण पश्चिमबाट उत्तर पूर्व गएको डाँडामा बसेको तामाङहरूको बसोबास भएको ठाउँ ठुलो स्याब्रु पुरानो बस्ती हो यो। पर्यटक बढ्दै गएपछि उनीहरूलाई सेवा दिन सिमेन्ट लगाएका नयाँ खालका घर पनि निकै बनिसकेका थिए। पर्यटनसँगै परम्परागत कृषिका काम पनि गरिरहेका थिए मानिसले। नयाँ घर बनाउने क्रम पनि बढेको थियो। तलबाट हेर्दा पनि राम्रो देखिन्थ्यो ठुलो स्याब्रु। 2072 सालको भुइँचालोले यहाँका धेरै घर भत्काइदियो। वरपरका अरू गाउँ र यो गाउँ हेर्दा डाँडाका घरलाई भुइँचालोले धेरै दुःख दिँदो रहेछ जस्तो लाग्छ। बिहानै उठेर हामी ठुलो स्याब्रु गाउँ घुम्न निस्कियौँ। कुनै घर त बाहिरबाट हेर्दा ठिकै देखिन्थे, तर कुनै घर चाहिँ खण्डहर भएका थिए। पुराना घर त एउटा पनि बाँकी थिएनन्। पक्की पनि सबै बचेका थिएनन्। यो घरको एक तला पुरै भाँचियो र माथिल्लो तला भुइँमा बस्न आइपुग्यो। मानिसहरू टहरा बनाएर बसेका थिए। अब सबै दोस्त भन्नु पर्यो। अब ठुलो स्याब्रुमा त भन्नु पर्यो भनेदेखि अब एउटा दुईवटा घर ढलानको घर पनि त्यही पनि अब भित्र अलिअलि चर्केरै छौँ। अब कुनैको चाहिँ अब जागै अब पुरै अब दोस्त भएरै छौँ। अब काँचीको घरहरू भनेको चाहिँ एउटा पनि छैन। अब 3-4वटा मान्छे पनि अब बित्यो त्यो घरभित्र परेर। कतै कतै मानिसहरू घर मर्मत गर्ने, बस्ने बास बनाउने गर्दै थिए। कतै खण्डहर बनेका घर त्यत्तिकै त्यागिएका थिए। कतै कतै चाहिँ मानिसहरू गोठ जस्तो भए पनि घर बनाउँदै थिए। पुरै 1 वर्ष पर्यटनबाट आम्दानी भएन।
यसपालि पनि उति आम्दानी हुने आशा थिएन, त्यसैले पक्की बनाउने तागत उनीहरूसँग थिएन। धेरै मानिसले भुइँचालोपछि पुरानो बस्तीभन्दा अलि पश्चिमको बारीका पाटामा घर बनाएका थिए। पहिले झुरुप्प बसेको बस्ती अहिले छरिएको थियो। ठुलो स्याब्रुको अवस्था हेरेर ब्रेकफास्ट खाइसकेपछि हामी ओह्रालो झर्यौँ। 17 वर्ष अघि तलबाट डाँडातिर हेर्दा डाँडाको तल्लो भेगमा पनि घर थिए। अहिले त्यो भागमा घर थिएनन्। ती घर पाखातिर सरे जस्तो छ। पोहोरको भुइँचालोले सातो लिएकाले हो वा अरू कारणले हो, धेरै बारी बाँझै बसेका थिए। यहाँबाट हाम्रो बाटो जङ्गल, खोज र भिर हुँदै अघि जान्छ। हाम्रो बाटोभन्दा तल र माथिको जङ्गल निगालोले हरियो भएको हुनु पर्थ्यो, तर अहिले यहाँको निगालोको हालत यस्तो रहेछ। 17 वर्ष अघि हामी यहाँ आउँदा निगालो मरेको थियो। यति वर्षमा त नयाँ निगालो उम्रिएर पनि लाठे भइसक्नुपर्ने हो, तर किन हो कुन्नी त्यसो भएनछ। यो झोलिङ्गे पुललाई भने भुइँचालोले बिगारेको रहेनछ र हामी सुविस्तासँग पुल तर्यौँ। पुलसँगै खोलो पनि तर्यौँ। त्यसपछि अलिक बेर भिरको बाटो हिँड्यौँ। यो पाखोमा भने निगालो राम्रो थियो, अनि त्यहाँ चराचुरुङ्गी र जनावरको चालचुल देखियो। बाटोमा आक्कल झुक्कल पर्यटक भेटिए। यी निकै सुरा बलिया पर्यटक रहेछन्। लाङटाङ उपत्यकाको क्यान्जिङ पुगेर फर्केपछि गोसाईकुण्ड पनि पुग्ने भनेर उकालो लागेका थिए। हाम्रो भात खाने विचार गरेको ठाउँ अब धेरै टाढा छैन, तर त्यसको नामै सुन्दा डरलाग्दो छ। यो ठाउँको नाम हो पहिरो। भुइँचालो आउनु अघि यहाँ प्राकृतिक रूपमा आउने तातो पानी थियो। अहिले त्यसको नामो निशान केही थिएन। माथिबाट आएको पहिरोले पुरेछ। 17 वर्ष अघि हामीले यहाँ पर्यटकको हुल भेटेका थियौँ। पर्यटकलाई खाना खुवाउन होटललाई भ्याइ नभ्याइ हुन्थ्यो। त्यति बेला लाङटाङ राष्ट्रिय निकुञ्जमा वर्षमा 9000 पर्यटक आउँथे। पछि त 14-15 हजार पुगेका थिए। तातो पानीमा नुहाउन मन नगर्नेहरू सरासर ओह्रालो झर्थे। नामै त पहिरो। भुइँचालोले पहिले पहिरो नभएका ठाउँमा त पहिरो ल्याएको थियो। यहाँ अर्थात् पहिरोमा पहिरो नल्याउने कुरै भएन। निकै माथिबाट अति बेगले आएको यत्रो ठुलो चट्टानले लाग्दा घर के बस्नु र। भुइँचालो आउँदा आङछिरिङको सातो उडेको थियो। त्यो दिन त मेरो यहीँ 30-40 जना थियो खाना दिँदै थियो। माथिल्लो घरमा थियो 20-30 जना। हजुर सर, डर लागेन? डर त अब आँखै नदेऊ नि पहिरोले गर्दा। धुलो क्या सर, यहाँ त चारैतिर बत्तीहरू। के छ, ठिक छ बात? हजुर सर, लागेछ? तरकारी चाहिँ सर यो वैशाखको अन्तिमदेखि निस्किन्छ। यो अब यो लसुनको पातहरू, प्याजको पातहरू, अहिले चाहिँ त्यो सागपात यिनीहरू नै हो सर हाम्रो। हजुर, आफै लगाउनु भयो? आफै लगाउँछ सर, माथि गाउँबाट ल्याउँदै। पहिरोमा बचेको एउटै मात्र होटलका मालिक आङछिरिङले हामीलाई खाना पकाइदिने भए। ठुलो स्याब्रु गाउँमा फलेको ताजा तरकारी हो। आलु जुनसुकै खालको पनि मिठो हुन्छ। यो लेकाली आलुको त कुरै बेग्लै छ। यो आलु भेट्यो भने स्वास्थ्यले गर्दा आलु खान नमिल्ने मान्छेले पनि एक थाल आलु खाइदिन्छ। त्यसमाथि लेकाली, डौठे, निगुरो पनि मिसाएपछि अनि यसरी दाउरामा पकाए। ताजा जिरो पिसेर मसला हालेको।
यो चाहिँ दाल झान्नलाई काटेको, भारतीय होइन, चाइनिज पनि होइन, पुरै लोकल। पहाडिलो ठाउँको राता माटोमा फलेको मासको दाल यसरी झानेपछि जिम्बुले झाने भन्दा मिठो हुन्छ। भाँडा सजाएको हेर्नुहोस् न, यसरी राखेका भाँडामा जति नमिठो खानेकुरा खाए पनि मिठै हुन्छ। हाम्रो खाना तयार भयो। चामल चाहिँ भारतीय होला, पापड पक्कै पनि भारतीय हो, दाल साग सबै नेपाली। यसमाथि घरमै बनाएर ल्याएको तिलको धुले अचार भोकसँग मिसाएर खाएपछि कायदा हुन्छ। पालक जस्तै छ है त्यो। यो ओङलाङ कि के रे साग? ओङलिङ। यो पनि कहाँ ठुलो स्याब्रो? राम्रो दृश्य भएको खोलाका छेउमा बसेर खाएपछि नमिठो हुँदैन नि। यति राम्रो वातावरणमा बसेर यति मिठो खानेकुरा खाने अवसर कसैलाई कहिलेकाहीँ मात्र जुट्छ। पहिला यस ठाउँमा आउँदा तरकारीको नाउँमा बिहान हामीले बन्दा आलु खान्थ्यौँ भने बेलुकीको खानामा आलु बन्दा खान्थ्यौँ। तर हिजो आज भने यहाँ हरियोले ठाउँ लिएको छ। साँच्चीकै मिठो छ यो खाना। पर्यटकहरू फाटोफुट त आउँदै रहेछन्। उनीहरू आउन थालेको धेरै भएको छैन। यो सुरु भएको छ। यो बाटो खोलेको चाहिँ हाम्रो लगभग 1 महिना जति भएको छ। नयाँ ट्रेल त्यो सरकारले बजेट अलिअलि दिएर अनि तुरुन्तै यो बाटो खोल्यो। बाटो खोल्ने बित्तिकै खाइरे पनि आइहालेछ। दिनको 15-20 जना यति गइरहेछ। पहिला कति आउँथ्यो? पहिला त सर अप एन्ड डाउन गरेर 100 जना यति नाग्थ्यो सर आज सिजन टाइममा सर। हामीले अहिलेसम्म देखेका धेरै कुरा फेरिसकेका थिए। यी भिर माहुरीको बसाई र उनीहरूका काम चाहिँ फेरिए जस्ता देखिँदैन। यिनीहरूका महका चाका भने यी 17 वर्षमा बढेका हुन् कि जस्तो लाग्यो। माहुरी बसेका चाका काला देखिएका छन्। आफूले बनाएको मह मानिसले चोर्न नपाउन् भनेर भिरमा बसेका होलान् यी माहुरीहरू। अन्त धेरै ठाउँमा यस्तै भिरमा बसेका माहुरीको पनि मह मानिसले खाने गरेका छन्। तर यहाँ भने मानिसले खाने गरे जस्तो देखिँदैन। नेपालीमा एउटा भनाइ छ, माघकी माहुरी, फागुनकी गाई, चैतकी बाँदरू के फल खाई। अर्थात् माघको जाडोमा फुल नफुल्ने हुनाले माहुरीले त्यति बेला खान पाउँदैन। घर बाहिर चरेर अघाउनु पर्ने गाईले फागुनको सुक्खा याममा चर्ने खालको घाँस हुँदैन। त्यस्तै गरी बोट बिरुवाका मुना टिपेर खाने बाँदरले चैतमा केही पाउँदैन, किनभने त्यति बेला रुखका पात झरेका हुन्छन्। तर अहिले वैशाखमा थरीथरीका फूल फुलेका हुनाले यी माहुरीले जति पनि रस बटुल्न पाउँछन्। तर माहुरीले कुन फलको रस विषालु हुन्छ, कुन विषालु हुँदैन भनेर छुट्याउँदैन। फूलको रस देख्ने बित्तिकै बोकेर घारमा लगिहाल्छ। वैशाखमा फुलेका गुराँसको रस पनि बोकेर ल्याउँछ, जुन विषालु हुन्छ। त्यसैले यति बेलाको मह पनि विषालु हुन्छ। त्यसैले महको लोभ नगरेर हामी वनको बाटो उकालो लाग्यौँ। अलिक बेर हिँडेपछि हामी ब्याम्बो भन्ने ठाउँ आइपुग्यौँ। पहिले आउँदा हामीले यो ठाउँ यस्तो होला भनेर सोचेका पनि थिएनौँ। 2072 सालमा आएको भुइँचालोले ल्याएको पहिरोले यसको तल्लो भेगको विनाश गरेछ। ब्याम्बो गाउँको माथिल्लो भेगमा पनि त्यस्तै गरी विनाश भएको रहेछ। गाउँको सिरानमा अर्को पहिरो आएछ र त्यसले गाउँको माथिल्लो भाग ध्वस्त पारेछ। यत्रा ढुङ्गा आएपछि घरले के थाम्नु र? यसले कति मानिसको उठीबास लगाइदियो होला।
यहाँका मानिसहरू 1 वर्षपछि बल्ल तङ्ग्रने कोसिस गर्दै थिए। सत्र वर्ष अघि हामी यहाँ आउँदा यो निकै चल्तीको बस्ती थियो। जङ्गल र प्रकृतिका बीचमा सुन्दर ठाउँ थियो। होटलवालाहरूले पर्यटकलाई बेच्न थरीथरीका सामान फिजाएका थिए। हाम्रो टोलीका भरियाले त्यति बेला यहाँ रमाइलो गरेका थिए। पछाडिका अस्थिर ढुङ्गा हेर्दा त यो ठाउँमा पहिले पनि पहिरो आएको रहेछ कि जस्तो लाग्छ। ब्याम्बोबाट अलि मास्तिर पुगेपछि हामीले निगालो अर्थात् सानो जातिको बाँसबाट विभिन्न सामान बनाउने ग्याम्जो तामाङलाई भेट्यौँ। उनी निगालोको चोया काट्थे र त्यसबाट मान्द्रो लगायत धेरै सामग्री तयार पार्थे। ठुलो स्याब्रुका ग्याम्जो र उनका छोरा छेवाङ दोर्जे धेरै वर्षदेखि निगालोका सामान बनाएर जीवन निर्वाह गरिरहेका थिए। ग्याम्जोले गरेका काम केही बेर खिचेर हामी राम्रो पुल तरेर उकालो लागेका थियौँ। सत्र वर्षपछि हामी त्यहाँ पुग्दा ग्याम्जो र उनका छोरा बसेर चोया काट्ने, मान्द्रो, चित्रा आदि बुन्ने ठाउँ नै थिएन। उनीहरू बस्ने ठाउँ भुइँचालोले ल्याएको पहिरोले भत्काइदिएको रहेछ। हामीले पहिले तरेको राम्रो पुललाई समेत धक्का दिएछ। पुलको भार थाम्ने जिपलाई बङ्गाइदिएछ। यसले गर्दा यहाँ खच्चर हिँड्न सक्दा रहेनछन्। मानिस हिँड्न चाहिँ उति कठिन थिएन। ग्याम्जो र छेवाङले बुन्ने गरेको ठाउँ पारी ओडारमा एउटा परिवारले पसल थापेको रहेछ। ग्याम्जो र छेवाङलाई उनीहरूले चिन्लान् र उनीहरूबारे बताउलान् कि भनेर हामीले 17 वर्ष अघि खिचेको भिडियो देखायौँ। हामीले बल्ल पो थाहा पायौँ। ग्याम्जो र छेवाङलाई खोज्दै जाँदा हामी छेवाङ कहाँ पुगेका रहेछौँ। ग्याम्जो बितिसकेछन्। हुन त हामीले 17 वर्ष पहिले नै भेट्दा उनी 72-73 वर्ष पुगिसकेका थिए। उनी बितेपछि छेवाङले निगालोबाट सामान बनाउने काम छाडेर पसल थालेका रहेछन्। छेवाङको पसलबाट हामी ठाडो उकालो लाग्यौँ र ढेँडुको संसारमा आइपुग्यौँ। छेउमा एउटा मृग पनि देख्यौँ। यो बाटोमा धेरै मान्छे हिँडेको बेला पनि ढेँडु त देखिन्थे, तर मृग देखिँदैनथे। वैशाखमा वनस्पतिका नयाँ पालुवा पलाएपछि ढेँडुले जति पनि खान पाएका थिए। ढेँडुको गाउँ छाडेर हामी उकालो लाग्यौँ। तल्लो रिम्चे पुग्दा हामी अक्क न बक्क पर्यौँ। 17 वर्ष पहिले हामीले यहाँको शान्त, सुन्दर र प्राकृतिक वातावरण भएको एउटा होटलमा बसेर खानपिन गरेका थियौँ। यो होटल भएको ठाउँ भूस्वर्ग जस्तो लागेको थियो हामीलाई। आरामदायी शान्ति। यहाँको विशेषता बास बस्नको लागि त अनुकूल छँदै थियो, उता पानी र पेय रसहरू चिस्याउन पनि बिजुली चाहिँदैन थियो। रेफ्रिजरेटरको काम थिएन। कलकल झरिरहेको धाराले यसको काम गरिदिन्थ्यो। त्यसको 17 वर्षपछि त्यो सानो धारोको मुहान ठुलो पहिरोको मुहान भइदियो। भुइँचालो जाने बित्तिकै आएको पहिरोले यो होटल माटोमा मिलाइदियो।
बेगले आएको यत्रो पहिरोले सोहोरेर ल्याएका ढुङ्गा माटो पानी र रुखका सामुन्ने सानो घरको के लाग्छ? झ्याल ढोकाको हालत यस्तो भएको छ। होटलको भान्साघर र पाहुना सुत्ने घर। धन्न भुइँचालो दिउँसो भएकाले मान्छेलाई भने केही भएनछ। पाहुना सुत्ने घर र भान्साघरका बीचबाट बगेको सानो धारा अहिले यत्रो खोलो भएछ। यो ठाउँ देख्दा हामीलाई लाग्यो हाम्रो पहाडलाई यस्तै भिराला चट्टानमाथि अस्थिर ढुङ्गा माटोको पातलो पत्रले मात्र ढाकेको छ कि क्या हो। त्यस घरको हालत यस्तो होला भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। घर नहुँदा पनि कहिलेकाहीँ आनन्द हुँदो रहेछ। तल्लो रिम्चेको त्यस होटलभन्दा माथि भेटिएका यी बाँदरलाई भुइँचालोले घर भत्काइदियो भनेर चिन्ता गर्नु परेको छैन। फेरि भुइँचालो आएर घर भत्काइदेला भन्ने डर पनि छैन। मालिकको नाफा बढाउन कामदारले काम गर्नुपर्ने मानव समाजको चलन उनीहरूमा छैन। सन्तानका लागि सम्पत्ति कमाउने लालच पनि यिनले गर्नु परेको छैन। त्यसो भएपछि भ्रष्टाचार हुँदैन होला। भ्रष्टाचार कसरी गरौँ भनेर सोच्नुभन्दा यसरी आनन्द लिएर बस्नु राम्रो भन्ने लाग्दो हो उनीहरूलाई। अथवा यसरी खेल्नु, अथवा यसरी सन्चोले बस्न, अथवा रुखमा बस्न मन नलागे ओर्लन, अथवा अझ माथि जान्छु लागेमा माथि जान। तर होस गरेर है, नत्र लडिन्छ। हिजो हामी माथिल्लो रिम्चेमा बास बसेका थियौँ। हिजोको सानो झरीपछिको बिहान रमाइलो भएको थियो। पारिपट्टि भिरमा माहुरी, चराचुरुङ्गी र मानिस उठेर आआफ्नो काममा लागेपछि हामी पनि उठ्यौँ। एकछिन यहाँको रमाइलो हेऱ्यौँ, त्यसपछि बाटो लाग्यौँ। बिहानै रिम्चेबाट करिब 20 मिनटको हिँडाइपछि अहिले हामी लामा होटल आइपुग्यौँ। लामा होटलमा त्यति बेलाको जस्तो चहलपहल चाहिँ देखिएन। हामी पहिला आउँदा बसेको होटल यही नै हो। पहिले आउँदा यस ठाउँमा पहिलोचोटि होटल खोल्ने राजबहादुर गुरुङलाई भेटेका थियौँ। उहाँको होटल त खुल्ला रहेछ। अब हेरौँ उहाँलाई भेट हुन्छ कि हुँदैन। हामी तपाईँलाई पहिला भेट्दा हामी कति 17 वर्ष होइन त? 17 वर्ष अगाडि आएका थियौँ। खोइ राम्रो यादै भएन। अब के गर्ने है, धेरै वर्ष भयो। अब मूल बाटोमा बसेको मान्छे हजुरहरू जस्तो मान्छे 1000जना कोही आउँछ कोही जान्छ। त्यति साह्रो यागा राख्नै सकेन। तपाईँहरू चाहिँ तपाईँले एउटै यहाँ मलाई राम्रो यागा राख्नुभयो दिमागमा। मैले चाहिँ अलिक गाह्रै भयो। तर अहिले राम्रो कुरा गर्दा गर्दा अलिअलि बुझिया जस्तो भयो। अब ल हामी सम्झौँ ल। अहिले चाहिँ हामीलाई ब्रेकफास्ट खुवाउनु छ। हामी ब्रेकफास्ट नखाइ सबै घर खतम नि। सबै घर खतम भएको थियो। खतम नि सबै। अहिले के छ त? हजुर अहिले के छ? यो कहिलेदेखि यसरी अलि बस्न थाल्नु भएको? बसेको अस्ति भनौँ बर्खाभरि बसेन है। वैशाख 12 गते निस्किएको बाद वैशाख 12 गते रात त यहीँ बस्यो। 13 गते रात निस्केर भाग्यो सबै। बिहानै उज्यालो हुनु बित्तिकै यो बेला त कहाँ पुगिसक्यो। त्यो 100 रुपियाँ जाने 100 रुपियाँ दौड्यो। उतातिर जानु उतातिर तर काठमाडौँ जाने काठमाडौँ गयो। छैन कोही यहाँ के जात। अनि बर्खाभरि कोही आएन। अस्तिदेखि भयो। कहिले यो कोही आएर चाहिँ यतिर आयो यहाँ। कोही हामी चाहिँ भर्खरै आएको 3 दिन त भयो म आएर। राजबहादुर र उनकी श्रीमती पासाङलाई पुराना दिन सम्झाउन
हामीले उनलाई हामीले पहिले खिचेको उनको दृश्य र उनीसँगको कुराकानी समेत राखेर बनाएको यात्रा वृत्तान्त देखायो। कति बेला रे 17 वर्ष अघि 17 वर्ष 17 वर्ष अगाडि माथि होटलमा उत्यो यहाँ बसेको थियौँ त हामी तपाईँलाई पछि भेट ओरिजिनल मेरो लामा होटल लेखेको कुरा राजबहादुर यस ठाउँका पहिलो बासिन्दा हो। सरकारले लाङटाङमा पर्यटक तान्न खोजेपछि ठाउँ ठाउँमा होटल खोल्न मानिसलाई आह्वान गर्यो। धादिङबाट आएका यी राजबहादुरले 2031 सालमा यहाँ पहिलो घर बनाए, पहिलो होटल बनाए। आफ्नो होटलको नाम लामा होटल राखे। पछि अरूले होटल बनाउँदै गए र नाम लामा होटल राख्दै गए। यो ठाउँको नाउँ चाङदाम थियो, तर अहिले लामा होटल भनेर चिनिन्छ। राजबहादुरले चाहिँ आफ्नो होटलको नाम ओरिजिनल लामा होटल राखेका छन्। एउटा साइनबोर्ड राख्नु पर्यो नि, के राख्ने भन्दाखेरि लामा होटल पनि राखौँ अनि लामा होटल राखेको अनि त्यही भयो। अनि संस्थाले सबै लामा होटल सबैले खाओस्, म मात्र खानु पर्दैन। अब नबुझ्ने भयो तैँले लामा होटल राख्नु पाउँदैन, म मेरो हो भन्ने थियो होला, म भन्दिनँ। त खाओस्, गरोस्, सबैजना उद्घाटन भयो भने एकदम राम्रो है। सबैजना राम्रो भएर खायो भने एकदम राम्रो छ। अब मेरो नामबाट सबैजनाले अब त्यो लामा गेस्ट हाउसमा राखेको पुँजीपट्टि मान्छेहरूले राख्छ धानु हुनेले। अब हामी चाहिँ उही हो, अब भगवान पनि नबस्ने, भरि पनि नथाप्ने, जिन्दगी कटाउने। 17 वर्ष पहिले हामी आएका बेला लामा होटलमा पर्यटकको घुइँचो हुन्थ्यो। यहाँ आउने पर्यटकका सामान बोक्ने मान्छे र पर्यटकलाई बाटो छोड्न हामीले निकै बेर पर्खनु परेको थियो। छोराहरूले चाहिँ कराउँदै यसरी सबैले खानुपर्छ भन्नु नपर्ने नहुने भन्छ। अहिले 70 वर्ष भन्नाले अहिले कति वर्ष भयो त? अब 17 वर्ष भयो यो खिचेको, यो त 17 वर्ष भयो। 17 वर्ष अगाडि भए अब 17 वर्ष भयो। 17 वर्ष भयो। हाम्रा लागि रोटी पाक्दै गर्दा हामीले तल्लो रिम्चेको होटलका बारेमा सोध्यौँ। पहिला पानीको धारा थियो हैन, अहिले त ठुलो खोलो बग्दो रहेछ त। अनि भुइँचालो आएर त्यति ठुलो भयो नि त। खोला थपेको छ। यो बैठाले चाहिँ अनेक गरेको छ। कोही ठाउँ त पानी बाटोमा पानी सुकाइदिएको छ। 12 वर्ष इत्रो इत्रो पानी आउने ठाउँमा पानी एक थोपो छैन। कोही ठाउँ फेरि कतरमा पानी सानो आउने ठाउँमा भित्र आउने, कहिले जुग जन्म जुग पानी नदिएको ठाउँमा यत्रो खोला उम्रिने। फेरि त्यस्तो अब कहीँ भएको छ। यो सिरिटी जसरी पनि मास्नु त तयारै छ कि मास्ने हो जसरी पनि रहँदैन। सिरिटी हेर्नु जसरी पनि एउटा उल्केर नभए छोड्दैन। कहिले पानी नआउने ठाउँमा त यत्रो आउने। अनि उतापट्टि डाइनिङ किचन छ, यतापट्टि चाहिँ सुत्ने ठाउँ छ नि त, रुम हो। त्यो बिचबाट अनि खोला बगेको थियो नि त। ए बीचबाट अनि पहिला त यत्रो धारा, यो यत्रो खोलो त हामीले देखेका थिएन, किनभने पानी त ठुलो बग्दो रहेछ नि त त्यहाँ। अहिले त एकदम ठुलो भएको छ खोला, भुइँचालो आएर। भुइँचालोले गर्दा बढ्यो। हजुर, भुइँचालो गरेर त भयो। आज त पहिला त सानो छ नि त, धारा मात्रै सानो थियो नि। त्यसको माथि पहिला पहिरो देखिन्थ्यो त्यो होटल? छैन। त्योभन्दा अगाडि जुगमा त आयो होला नि पहिरो। अब यस्तै भयो होला नि, उहिले पनि के भयो होला। अहिले चाहिँ नि हेर्नुहोस्, म आएदेखि त्यो ठाउँमा त पहिरो देखेन। अनि यहाँ पनि त्यति साह्रो, यहाँ बस्दा पनि हामीले त्यति खोला पहिरो नलागेको। आमा 12 गते त के यो भिर पनि हेर्नुहोस् न तपाईँले कसरी आएको बुङ आउँछ। पारीको भिर हेर्नु, यो पारी भिर डाँडा नै उठेर आउने। यो पारी हेर्नु डाँडा, त्यो त्यो माथि डाँडा बग्लेको पो यता आउने के। अब त्यो उताबाट आउने यताबाट आउने, हामी त कहाँ जाने? आमा यस्तो विपद त थियो। अब त्यो राति त हिँड्ने उता दोगोड यता दोगोड रात करायो। उदेश गाडी छ नि, त्यो उदेश गाडी भित्र बस्यो। उता बुर्मुरमा आयो भने यता दौड्याउने, यता बुर्मुरमा आयो भने फेरि उता दौडिने कि राति अँध्यारोमा। अनि जसरी भयो भने बाँची बस्यो। अहिले 2 दिन त हेर्नु पाएन।
चार्ज गर्न खोइ भाती भएको चार्ज गर्ने चार्ज गर्ने ठाउँ छैन हामी त यस्तो सानो सानो सोलरहरू बालेर बस्छ चार्ज गर्ने ठाउँ छैन यहाँभरि छैन लामा छैन बाती ऊ त्यो माथि कुनामा थियो सबै ढुङ्गा माथिबाट ढुङ्गालाई चापचुप भन्ने थियो चरपचुप भन्ने थियो के छैन त्यसो भए 1 वर्ष त तपाईँहरूको व्यापार केही भएन एक सुक्का आजको 3 दिन भयो आज 3 दिन भयो आज 3 दिन भयो एक सुक्का छैन अब यो पालि कति चल्छ है कति चल्ने हो कति आउने हुन् एक वर्ष एक सुक्काले रातो पैसा देखेन निकुञ्जले ल रासो पुऱ्याउन आउनुपर्छ भन्छ अब कहाँबाट ल्याएर तिर्ने हो ए अहिले राजस्व तिर्न आउनु भनेर भन्छ कति पर्छ राजस्व निकुञ्जलाई कति 1,40,20 पर्छ 1,20,000 अन्त यो वर्ष त लिँदैन होला नि त सरकारले पनि राष्ट्रिय निकुञ्जले के भन्छ त ल काँचो रु एउटा काट्यो भने ल त्यसले काटिछ भन्छ कस्तो गर्छ समातेर झेला हालेर तयार गर्छ यो वनसँग संसार पहिरो लाँदाखेरि कसलाई समाउने त अब डडल लागेको छ मान्छेले त्यो डडल लगाउने मान्छेले कति डढिएको छ त त्यो मान्छे अनिवार्य समातेर त्यो जेलमा हाल्नुपर्ने भने खोइ त्यो हाल्नु सक्छ त अनि हामी त ढलाहरू भाग्यो अनि चोरले टिपेछ छैन के छैन मान्छे मर्लो भन्नु सामानको माया भएन माथिबाट ढुङ्गा आउँछ उताबाट ढुङ्गा आउँछ अनि माथि लाङदाङमा खोला थुनेछ भनेपछि त यो खोला यहाँबाट सत्तै लान्छ भनेर ढाडले हामीले भाग्यो आज कहाँ पुग्नुहुन्छ त लाङदाङ पुग्नु सक्छ राम्रै देख्छ हिरो यसबाट बिराम भएर दुब्ला नत्र त एकदम मोटो मोटो छ नि अस्ति भर्खरै बिराम भएर अनि दुब्ला नि मी यसलाई चपक्कै उयो तर अब आँखा तर पिठो तालेर फोटो खिचेर तपाईँहरूको भाषा मिल्छ त मिल्दैन भाषा मिल्दैन म त टिबेटन भाषा बोल्छ गुरुङ भाषा बोल्छ अनि यहाँ चाहिँ यहीँ अब 42 वर्ष बाद बोल्नु पऱ्यो नि त अब यहाँ बसेर म यति वर्ष बाद यहाँ त मैले बाध्य भएर जान्नु पऱ्यो नि त अनि राजबहादुर र पासाङसँग बिदा भयो यति बेला हामीलाई लाग्यो नेता भनेको नेता नै हो 2031 सालमा यहाँ होटल खोल्नेमा राजबहादुर पहिलो भएका थिए 2072 सालको भुइँचालोपछि बन्द भएका यहाँका होटल खोल्ने मामलामा पनि उनी पहिलो भए यति बेला हामीले 17 वर्ष पहिलेको पर्यटकको घुइँचो सम्झियो लामा होटलबाट उँभो लागेपछि पहिरोको संसारमा पुग्यो यहाँ भन्दा तल पनि निकै ठाउँमा पहिरो थियो तर यहाँ चाहिँ पहिरो निकै ठुला थियो निकै धेरै थियो हिमाली भेगका ठुल्ठुला रुखलाई पहिरोले आफैसँग सोरेर लगेको रहेछ यहाँको पहिरो हेर्दा लाग्छ यहाँका पहाडमा ढुङ्गा माटो यत्तिकै असरल्ल भएका थिए भुइँचालोले पहाड हल्लाउँदा ती ढले जस्तो लाग्छ पर्यटक नभेटे पनि हामीले खच्चर भने धेरैभन्दा धेरै भेट्यौँ माथि पोहोर भुइँचालोले ध्वस्त पारेको लाङटाङ गाउँमा घर र होटल बन्दै छन् यी खच्चर त्यसैका लागि सामान पुर्याएर फर्केका हुन् आज बिहानभरमा हामीले भेटेका पर्यटक यिनै 2 जना हुन् भुइँचालोको कुरा बिर्सने हो भने त यो ठाउँ कता हो कता सुन्दर छ बसन्तको सुरुमा गुराँस लगायतका वनस्पति र यहाँ बग्ने स्वच्छ लाङटाङ खोलाले यस ठाउँलाई अझ सुन्दर पारेका छन् अर्को एक हुल खच्चर हामी भए ठाउँ आइपुग्यो यी पनि लाङटाङमा बन्न लागेका घरका सामान पुर्याउन हिँडेका हुन् एउटा खच्चरले 50 किलोसम्म सामान बोकेको छ 17 वर्ष अघि आउँदा हामीले यस बाटोमा खच्चर भेटेका थिएनौँ खच्चरमा भारी बोकाउने चलन यहाँ थिएन पुरानो बाटोको नामोनिशान कतै कतै मात्र भेटिन्छ
पहिरो पन्छाएर यो बाटो भर्खर बनाएको हो, त्यसैले यो बाटो जस्तो भइसकेको छैन। कतै कतै त निकै अप्ठ्यारो छ। लाङटाङ उपत्यकाको मुखमा पुग्ने बेलामा अलि उकालो हिँड्नुपर्ने तर कायदाको बाटो थियो। त्यस बाटोमा पदयात्री र पर्वतारोही हुल्का हुल हिँड्ने गर्थे। अहिले त्यो बाटो कतै देखिँदैन, होस् पनि कसरी। त्यस बाटो समेतलाई सोहोरेर पहिरोले त्यसभन्दा तल यति धेरै ढुङ्गा माटो थुपारेको छ। त्यसको ठाउँमा पुरानो बाटो भन्दा अलि नजिकबाट नयाँ बाटो बनाइएको छ। लाङटाङ खोलो चाहिँ यसरी ढुङ्गाका कापमा लुकेर बगेको छ। तर यी ढुङ्गा पोहोरको भुइँचालोपछि आएका पहिरोले ल्याएका होइन, त्यसभन्दा पहिलेकै पहिरोले ल्याएका हुन्। हामी लाङटाङ उपत्यकाको पश्चिमी मुखमा आइपुगेका छौँ। यो गुराँसै गुराँसको संसार हो। नेपाली जनजिब्रोले लाली गुराँसलाई मात्र गुराँस ठाने पनि वैज्ञानिकहरू भने यी सबैलाई गुराँसकै वर्गमा राख्छन्। स्थानीय मानिसले भने यसलाई चिमाल भन्छन्। नेपालमा पाइने 32 थरीका गुराँस मध्ये केही लाङटाङ क्षेत्रमा मात्रै पाइन्छ। नेपालका गुराँस पाइने अरू क्षेत्रको दाँजोमा लाङटाङ क्षेत्रको गुराँस राम्ररी संरक्षण भएको छ। यसरी संरक्षण गरिएको गुराँसले पदयात्री पर्यटकको मन जितिरहन्छ चैत वैशाख। 17 वर्ष पहिले हामी यहाँ आउँदा 2वटा होटल थिए। तिनले नेपाली र विदेशीलाई खाजा र खानेकुरा खुवाउँथे। त्यति बेला यहाँ ग्यास बाल्ने चलन थिएन। दाउरा भने नजिकैको जङ्गलमा जति पनि पाइन्थे। ती होटल नजिक लाङटाङ राष्ट्रिय निकुञ्जको पोस्ट थियो। छेउमा निकुञ्जको सुरक्षा गर्न बसेको शाही नेपाली सेनाको पोस्ट पनि थियो। पोहोरको भुइँचालोपछि यहाँ त्यो पोस्ट थिएन। घोडा तबेलाको प्राकृतिक सुन्दरता त उस्तै थियो। गुराँस फुलेकै थिए। तर त्यहाँका होटललाई भने पहिरोले ध्वस्त पारेको थियो। यी होटल मर्मत गर्ने र चलाउने चालचुल त्यहाँ थिएन। धन्न यहाँ पनि मान्छेको ज्यान भने गएन। यो प्राकृतिक सुन्दरता हेर्न हरेक वर्ष 14,000 जति मानिस यहाँ आउँथे। पोहोर साल भुइँचालो आउँदा पर्यटक आउने बेला भर्खर सुरु भएको थियो। त्यसैले पोहोर साल यो प्राकृतिक सुन्दरता हेर्न त्यति धेरै मानिसले पाएन। यसपालि पनि यस्तो दृश्य हेर्न थोरै मानिस मात्र आएका छन्। तर पनि सृष्टिको नियम हो, हिउँ पग्लेर आएको पानी यसै गरी झरिरहन्छ। घोडा तबेलामा होटल नभएको र यस ठाउँमा पर्यटक नआएको फाइदा जङ्गली जनावरलाई भने राम्रैसँग भए जस्तो देखिन्छ। पहिले आउँदा हामीले बाटै यति नजिक यसरी वन्यजन्तु देखेका थिएनौँ। लाङटाङ गाउँ लाङटाङ हिमालको दक्षिणी काखमा बसेको छ। यस गाउँको तल्लो भेगमा नयाँ बस्ती बसेको थियो। यो बस्ती मूलत पर्यटकलाई सेवा दिन बसेको हो। 17 वर्ष अघि यहाँ पर्यटकको घुइँचो थियो। हिजो राति बास बसेका पर्यटकका कामदारहरू पाल उठाएर यहाँबाट हिँड्ने तयारी गर्दै थिए। यहाँका हरेक होटलमा पर्यटक बसेका थिए। पुराना शैलीका घर भएको बीचको भागमा पुरानो बस्ती थियो। यो यहाँका मानिसले पर्यटकलाई सेवा दिन होइन, आफू बस्नका लागि बनाएका घरहरूले भरिएको थियो।
त्यसभन्दा माथि पानी भएको चरन थियो। अझ माथि डाँडामा खेती गरिएको थियो। वैशाखको सुरुमा यहाँ करुका टुसा पलाइसकेका थिए। पशुपालन यहाँका मानिसको अर्को व्यवसाय थियो। हिउँ छल्न हिउँदमा तल झरेका चौरी वैशाखको सुरुमा लाङटाङ गाउँ आइपुगेका थिए। 2013 सालतिर लाङटाङभन्दा अलि पूर्वको खर्क क्यान्जिङमा नेपालको पहिलो चिज कारखाना स्थापना भएपछि किसानको चौरीको दुध कारखानाले किन्ने गरेको छ। लाङटाङ गाउँभन्दा तल यी चौरीको राम्रो चरन थियो। अलिअलि डुङ्ग्यान भए पनि यस चरणमा केही दिनका लागि चौरीलाई पुग्ने घाँस थियो। भेडा पालन यहाँको अर्को व्यवसाय थियो। यस गाउँको पारीपट्टि पर्खाल जसरी ठाडो भएर ठडिएको पहाडमा पतझड सल्लोको जङ्गलले ढाकेको थियो। सत्र वर्षपछि 2073 सालमा हामी फेरि लाङटाङ पुग्यौँ। यति बेला पुरानो लाङटाङ भेटेनौँ। पुरानो बस्तीका घर, नयाँ बस्तीका घर, चरन सबै ध्वस्त भएका थिए। लाङटाङ गाउँले भुइँचालो त धानेको थियो, तर त्यसपछि आएको हिउँ पहिरो भने धान्न सकेन। लाङटाङ गाउँको उत्तरमा रहेको लाङटाङ हिमाल र त्यसको दाहिने पाखुरामा त्यस वर्ष निकै धेरै हिउँ जमेको थियो। भुइँचालोले हल्लाउँदा भिरालोमा बसेको हिउँ सोहोरिएर तल झर्यो। लाङटाङ गाउँ छेउको चट्टानले त्यसलाई सोझै तल खस्न दिएन। त्यसपछि त्यो हिउँ हिमालको दक्षिण र चट्टानको उत्तरमा बनेको डुँड जस्तो खोजमा बग्दै आयो। प्रति घन्टा 300 किलोमिटर वेगमा आएको त्यस हिउँले आफूसँग हिमालका ढुङ्गा र गेग्रान पनि लिएर आयो। 7000 मिटर अग्लो ठाउँबाट हुत्तिएको त्यो हिउँ 2.5 किलोमिटर तल आएपछि खोजको मुखबाट लाङटाङ गाउँमा झर्यो। वैज्ञानिकहरूका अनुसार त्यस दिन लाङटाङ हिमालबाट 70 लाख घनमिटर हिउँ र माटो लाङटाङ गाउँमा खस्यो। त्यति ढुङ्गा, माटो र हिउँ 10 वटा फुटबल मैदानमा राखेको भए 105 मिटर अर्थात् धरहरा भन्दा झन्डै दोब्बर अग्लो पहाड बन्थ्यो। यसरी खसे मध्ये आधा हिउँ थियो जुन बिस्तारै पग्लियो, बाँकी यही छ। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसी मोडका अनुसार यो हिउँ पहिरो दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमामा खसालिएको बमको आधा शक्तिशाली थियो। पछि आएका भुइँचालोपछि 2 पटक फेरि आएको पहिरोमा यति नै ढुङ्गा, माटो र हिउँ झर्यो। यसले भिरको फेदमा बनाएको एउटा बाहेक लाङटाङका सबै 129 वटै घर माटोमा मिलायो। नयाँ बस्तीका कति घर, अस्पताल, जलविद्युत गृह कति हो कति फिट मुनि पुरिए। त्यस दिन लाङटाङ विदेशी पर्यटक,
लाङटाङ र अन्य भेगका नेपाली समेत गरेर 350 जना मानिस मरे। लाङटाङ गाउँले 25% बासिन्दा गुमायो। भुइँचालो आयो। भुइँचालो आएपछि भुइँचालो नरोक्दै माथिबाट पहिरो आइहाल्यो। फेरि पहिरो आएपछि अब म त बाहिरतिर फनफन घुमिरहेको थिएँ। अनि मसँग छोरी थियो, छोरी घरभित्र थियो। अनि म चाहिँ भित्र लुक्छु भनेर ऊ त भाइको त्यो यस्तो तल भुइँ तलको मुनि छिर्न लागेको थियो। अनि छोरी झलक्क छोरी सम्झ्यो। फेरि फर्केर आएर त्यो घरको ढोकाको छेउमा पुग्दाखेरि त पहिरो ऊ त पारी पुगेर यताबाट आइरहेको थियो। ऊ यहाँ चौरमा पुगिसकेको थियो। अनि भाग्ने ठाउँ छैन। फेरि भित्र पसेर अनि यस्तो अब यस्तो पार्टिसन थियो। पार्टिसन भित्रमा यसरी टाँसेर बसेको। अनि के एकदम कालो भयो। त्यो एकदम आँखै नदेख्ने गरी त्यसरी कराएको थियो। के होसमै नहुनु छ। अनि पछि त त्यो रोकेपछि त मर्न लाग्यो। अब त्यो खाली एकदम मुख मात्र सुकेर आउने, तिर्खा लाग्ने, घाँटी सुकेर अनि बोल्नै नसक्ने। अनि त्यहाँबाट त यताउता हेर्दाखेरि त गाउँ त केही छैन। अब मेरो मिसेस पनि तल मेन सेन्टरमै खेतमा काममा गएको थियो, त्यहीँ पऱ्यो। अब लास पनि भेटेन अहिलेसम्म। अब कहाँ पुरा कहाँबाट थाहै छैन अहिले। भुइँचालो मात्र आयो, पहिरो नआयो त के मानव क्षति भएन नि। मानव क्षति भएन, अब केही घाइते भएन। नभएपछि त हामी यतै बसेर त्यतिखेर नै हामीले आस्ते टारहरू बनाएर यतै बस्न सक्थ्यौँ। मेरो घर चाहिँ यही हो। म चाहिँ यही भित्रबाट बचेको छ। यो हिउँ पहिरो लाङटाङमा रोकिएन। यहाँबाट पारिपट्टि गएर पहाडको टुप्पोसम्म पुग्यो। त्यस पहाडमा ठोकिँदा पनि हिउँ पहिरोको मत्थर भएन। त्यहाँबाट भिर पश्चिमतिरको ओह्रालो धेरै तलसम्म झर्यो। त्यस भिरालोका ठुल्ठुला रुखलाई हावाहुरीले मकै लडाए झैँ लडाइदियो। एकदम छेदविच्छेद भनेको हाम्रो यो लाङटाङ मात्र। एकदम हामी त यहाँ त के छैन नि। यहाँ एकदम क्षति भयो नि। यहाँ मान्छेदेखि सम्पत्तिदेखि अब हामी त यहाँ के छैन। जोकी गरेर बसेछ। अब 130 घर दूरी थियो यहाँ। यो लाङटाङ गाउँ यो पुरानो गाउँ हो। तलदेखि त्यहाँसम्म 130 घर दूरी सबै अब अहिले क्लस गरिदिएछ। यहाँको दोस्रो ठुलो व्यवसाय याक र चौरी पालन हो। तर अहिले धेरैजसो चरन बगर भएकाले याक र चौरीले कताकति खोजेर घाँस खानु परेको थियो। भुइँचालो गएको वर्ष दिनमा हिउँ पहिरोमा परि मृत्यु भएकाहरूको सम्झनामा यहाँका मानिसले मानी बनाएका थिए। यसमा मृत्यु भएका सबैको नाम, ठेगाना, लिङ्ग लेखिएको छ। उनीहरूलाई श्रद्धाञ्जली दिन हामीले पनि यो मानी घुम्यौँ। विज्ञहरूले लाङटाङलाई मानिस बस्न लायक नभएको बताए पनि यहाँका मानिसको जाने ठाउँ कतै थिएन। त्यसैले उनीहरू आफ्नो गाउँ फर्केर घर बनाउन थालिसकेका थिए। लाङटाङको अवस्थाले नराम्रो बनाएको भारी मन लिएर हामी क्यान्जिङतिर लाग्यौँ। हामी समुद्रबाट 3000 मिटरभन्दा अग्लो ठाउँमा आइपुगेका छौँ। त्यसैले अब रुख बुट्यान कम मात्र देखिन्छ। यस उपत्यकाको विशेषता के छ भने यसका डाँडाको उत्तरी पाखोमा जङ्गल छ भने दक्षिणी पाखोमा मान्छेको बस्ती। यो कस्तुरी मृगले आफ्नो सुगन्ध छर्दै हिँड्ने ठाउँ हो।
यी मानिस लाङटाङदेखि कहिले हाम्रा पछि हुन्छन्, कति हाम्रा अघि। क्यान्जिङमा घर बनाउँदैछन् कि क्या हो? झन्डै 4000 मिटरको उचाइमा रित्तो ज्यान पनि हिँड्न गाह्रो हुन्छ, भारी बोकेर झन गाह्रो। जस्ता पाताको यो पोकोभित्र उनले सामान राखेका रहेछन्। बाटोमा खस्यो कि भनेर हेरे। त्यो नयाँ पुल हालेको छ है त्यहाँ, कहिले हाल्यो? त्यो नयाँ पुल 1 वर्ष 2 वर्ष भयो। 2 वर्ष हजुर। त्यो काम हामीलाई यी मान्छे चिनेको जस्तो लागेको थियो। उनलाई त हामीले 17 वर्ष पहिले मरेको निगालो खिचेको समेत याद रहेछ। पहिले आउँदा हामी लाङटाङमा उनको होटलमा बसेका थियौँ। त्यतिखेर त्यो निगाली तल त्यो जङ्गलको निगालुहरू सबै कुहे थियो है। कुहिया थियो। त्यो रोग लाग्यो। निगालीको जङ्गल तपाईँले याद गर्नुभएको रहेछ। हामी पहिलो पटक आए यता नोर्पुले क्यान्जिङमा पनि होटल खोलेका रहेछन्। उनको त्यो होटल 2072 सालको भुइँचालोपछि आएको हिउँ पहिरोले भत्काइदिएछ। त्यही घरको छाना छाउन उनले यो जस्ता लाङटाङबाट ल्याएका रहेछन्। पहिले आउँदा हामीले यत्रो विधि ढुङ्गा यहाँ कसरी आयो होलान् भनेर यादै गरेका रहेनछौँ। यसपालि लाङटाङको अवस्था देखेपछि चाहिँ हामीलाई लाग्यो यी ढुङ्गा पहिले आएका हिउँ पहिरोले ल्याएको हुनुपर्छ। नोर्पुको लाङटाङको होटल हिउँ पहिरोले बिगारिदियो। हेलो। आज बिहान लाङटाङमा हामीले 17 वर्ष अघि हामी बास बसेको नोर्पुको होटल कता थियो होला भनी अनुमान गर्न खोजेका थियौँ। पत्तो पाउन सकेनौँ। 3 पटक आएका हिउँ पहिरोका खातमुनि कता हो कता तल पुरिएको हुनुपर्छ उनको होटल। उनको होटल कहाँनिर थियो होला भन्ने अन्दाज पनि हामीले पाउन सकेका थिएनौँ। लाङटाङ गाउँको व्यथालाई त्यहीँ छाडेर करिब 3 घन्टा जतिको पैदल यात्रापछि हामी क्यान्जिङ नजिक आइपुगेका छौँ। 17 वर्ष अगाडि भेटेका नर्बु तामाङलाई भेट्यौँ। आज बास भने हामी वहीँ नर्बु तामाङको होटलमा बस्नेछौँ। नोर्पुको होटलमा उति सुविधा छैन भन्ने हामीलाई थाहा थियो, तर पहिलेदेखिको चिनजान भएकाले उनको पारिवारिक वातावरण मिल्ने हुनाले हामी उनकै होटलमा बस्ने भएका हौँ। शारीरिक र मानसिक दुवै किसिमले थाकेका हुनाले हामी क्यान्जिङ घुम्न नथाली सोझै नोर्पुको होटलमा गयौँ। नोर्पुले थाके झैँ गरेनन्, उनी धमाधम काममा लागे। नोर्पु परिश्रमी मानिस हुन्। प्रकृतिले साग फलाउन नदिने झन्डै 4000 मिटर अग्लो ठाउँमा पनि साग फलाएका छन्। चिसोले गर्दा यहाँ खुला बारीमा साग हुँदैन। यी सागलाई चिसो नलागोस् भनेर उनले बारीमा प्लास्टिक बनाएर त्यही घरभित्र तरकारी लगाएका हुन्। यो प्लास्टिकको छानाबाट घामको न्यानो छिर्छ, तर छिरेपछि बाहिर निस्कन पाउँदैन। त्यसैले साग हुर्कन पाउँछ। हिजो बेलुका लाङटाङमा हामीले केही मानिसलाई 17 वर्ष पहिले हामीले खिचेका लाङटाङका दृश्य देखाएका थियौँ। यो कुरा आज बिहान नोर्पुले थाहा पाएछ। उनले पनि हेर्ने रहर गरेपछि हामीले बेलुका नोर्पुलाई ती दृश्य देखायौँ। ती दृश्य हेरेर नोर्पु भावुक भए। 2072 सालको हिउँ पहिरोले उनको घर पुरेको थियो। भाइ, आमा र श्रीमतीलाई ठाउँको ठाउँ मारेको थियो। बिहान भयो, नोर्पुले धूप बालिसके। हामी क्यान्जिङ घुम्न निस्कियौँ। क्यान्जिङलाई दक्षिण, पूर्व र उत्तर गरी 3 तिरबाट हिम टाकुराले घेरेका छन्। तीनतिर जता हेरे पनि हिउँ नै हिउँ। उत्तरतिर लाङटाङको मूल चुचुरो र यसको दाहिने पाखुरा,
पूर्वतिरका यी टाकुरा पनि नजिकै। हात अलिकति तन्काउँदा हिउँ भेटिएलान् कि जस्तो गरी नजिक बसेका छन्। थोरै उत्तर पश्चिमको लाङटाङ र त्यसको ग्लेसियर पनि एकदमै नजिक छ। यो ग्लेसियर हिउँ भुइँचालोले उछिट्याइदिँदा पोहोर साल क्यान्जिङमा हिउँ पहिरो गयो। त्यसले धेरै घर बिगार्यो, एकजनाको ज्यान लियो। नजिकै छैन त लाङटाङ? अनि घ्याङछेम्पू यो पनि त नजिकै छ। सुन्दरताका बीचमा भुइँचालोको दुःख पनि छ। केन्जिङलाई भुइँचालोले लाङटाङलाई जति त पिरेन, तर यसले पाएको पीडा पनि कम छैन। 1 वर्षसम्म पनि कति मानिसको बास पालमा भएको थियो। भत्केका कति घर बन्ने छाँट थिएन। नेपालको पहिलो र अहिलेसम्म चलिरहेको चीज कारखाना खण्डहर भएको थियो। धेरै घर र होटलको हालत पनि उस्तै थियो। हामी होटल फर्कदा नोर्पु हाम्रा लागि ब्रेकफास्ट र हामीले बोकेर लाने आजको लन्च तयार गर्दै थिए। आलु र नोर्पुले क्यान्जिङमै फलाएको सागसँग टिबेटियन ब्रेड अनि चिया खायौँ हामीले। दिउँसो खाना खान अलि ढिलो हुनाले हामीले अलि धेरै खायौँ ब्रेकफास्ट। गाजर चाहिँ कहिले फल्छ? आलु कार्तिकतिर। गाजर चाहिँ कार्तिकतिर। अरू के लगाउनुहुन्छ? गाजर भयो, यो अहिले साग त हामीले खाइहाल्यौँ। अनि धनियाँ हुन्छ। धनियाँ, लसुन। लसुन। कौडी पनि गर्नुहुन्छ? हजुर। कौडी त हुँदैन? कौडी हुने त हुन्छ। तर राखेको छैन। खेती छैन कि सानो खेतमा के रोप्ने के रोप्ने। लिएर मास्टर भन्नु भएन? क्यान्जिङ, यस लाङटाङ उपत्यकाको अन्तिम बस्ती। आज क्यान्जिङ खुलेको छ। यहाँबाट लाङटाङ लगायतका हिमालहरू राम्रो देखिएको छ। अब हामी हाम्रो यात्राको अन्तिम स्थल लाङसिसातर्फ लाग्दैछौँ। यो यात्रा 3 देखि 4 घण्टाको हुनेछ। आज म तपाईहरूलाई एउटा कथा सुनाउँछु जुन यस ठाउँसँग सम्बन्धित छ। उहिले धेरै पहिले तिब्बतको एउटा गाउँका लामाको याक भागेछ। याकको खुरले भुइँमा बनाएको डोप हेर्दै गर्दा लामाले आफ्नो याक नेपाल आएको पत्ता लगाएछन्। त्यसपछि उनी याक समात्न नेपाल आएछन्। लाङटाङ खोला र भोटेकोसी मिसिएको स्याब्रुबेसीबाट त्यो याक उकालो लागेछ। लामा पनि उकालो लागेछन्। लामा गाउँमा लामाले याक भेटेछन्। त्यसलाई एउटा ढुङ्गामा बाँधेर बास बसेछन्। भोलिपल्ट हेर्दा याक छैन। याकको पाइला पछ्याउँदै उनी चाङदाम आइपुगेछन्, जसलाई आजभोलि लामा होटल भनिन्छ। त्यहाँबाट हामी अहिले आएकै बाटो याक उकालो लागेछ र लाङटाङ गाउँ आइपुगेछ। लामा पनि आफ्नो याकको पछि पछि आएछन्। त्यहाँ याक फेला पारेछन्। उनका भाषामा लाङ भनेको याक र डाङ भनेको भेटिएको ठाउँ हो। त्यसैले यो ठाउँ लाङडाङ भएछ। पछि मानिसले लाङटाङ भन्न थाले। यो त्यति बेलाको कुरा हो जति बेला अहिले हामी हिँडी आएको लाङटाङ उपत्यकामा कोही पनि मान्छे बस्दैनथे। लाङटाङ उपत्यका छ भन्ने नै कुरा मानिसलाई थाहै थिएन। लाङटाङमा लामाले याक भेट्न त भेटे, तर याक फेरि हिँडेछ। क्यान्जिङमा पनि रोकिएनछ। लाङटाङ खोलाको किनारै किनार अझ पूर्व लागेछ। लामा पनि पछि पछि लागेछन्। आज पनि हामी त्यही याकका पाइला पछ्याउँदै त्यही याक हिँडेको बाटो हिँड्छौँ। याक हिँडेको बेला यो ठाउँ अझ कति राम्रो थियो होला। अहिले पनि यहाँबाट फर्केर नजाउँ जस्तो लाग्छ। यो ठाउँ कति राम्रो छ भने हाम्रा क्यामेराम्यान अमित भट्टलाई यस ठाउँमा आफ्नो दृश्य नखिची मनले मान्दै मानेन।
ठिक गर्यो अमित तिमीले। हाम्रो अगाडि मात्र होइन, पछाडि अर्थात् हामीले छाडेर आएको ठाउँ पनि कम्ता राम्रो छैन। जस्तै यो लाङटाङ लिरुङ हिमाल। पोहोर साल यसले आफ्नो देब्रेतिरको गाउँ लाङटाङमा त्यत्रो उपद्रो मचाएको थियो। दाहिनेतिरको क्यान्जिङ गाउँमा पनि त्यसै गरेको थियो। तर यस हिमालले विध्वंस मचाउने कहिलेकाहीँ मात्र हो। अरू बेला यसले यस ठाउँलाई सुन्दर पारेको छ, पर्यटकलाई तानेको छ, जसले गर्दा यहाँका मानिसले जीविकाको बाटो पाएका छन्। लामाको याक यहाँ आएका बेला जथाङमा एयरपोर्ट बनेकै थिएन। त्यति बेला प्लेन त बनेको थिएन, एयरपोर्ट कसरी बन्थ्यो? पछि एयरपोर्ट बन्यो, काठमाडौँसम्म मानिसले ओहोरदोहोर गरे। अहिले यो एयरपोर्ट बन्द छ। पारीका टाकुरा त लामाको याक आएका बेला पनि उभिएकै थिए होला। ती मुन्तिरका भोजपत्रका रुख पनि पक्कै थिए होला। यो ठाउँ मानिसले देख्दै नदेखेको हुनाले भोजपत्रका बोक्रा उकाएर तिनमा लेख्ने चलन हुने कुरै भएन। सधैँ हिउँ जमिरहने अग्ला टाकुरा। आकाश खुलेका दिन काठमाडौँबाट उत्तर हेर्दा देखिने जुगल अर्थात् जुम्ल्या हिमाल। यिनलाई दोर्जे लाक्पा पनि भनिन्छ। यो चाहिँ घ्याङछेम्पू हिमाल। यी हिमाल भन्दा धेरै होचा हिउँदमा मात्र हिउँ जम्ने साना थुम्का। हिउँदमा हिउँमा पुरिएर कक्रिएका यी बुट्यानले अझै पनि ज्यान लिन सकेका छैनन्। ठुला रुख त यतातिर टिक्नै सक्दैन। यी ढुङ्गा चाहिँ कसले थुपारेको होला, अनौठो लाग्छ। यी ढुङ्गाको स्वरूप हेर्दा त मानिसले मिलाएर राखेका हुन् कि जस्तो लाग्छ। तर मानिसले यसो किन गर्थे होलान् र? हिउँले माथिबाट सोहोर्दै ल्याएर यसरी थुपारेको पो हो कि? लामाको याक आएका बेलामा लाङटाङ खोला यति गहिरो थिएन होला। त्यसपछि आफ्नो किनारा काट्दै आफू हिँडेको जमिन खोतल्दै निरन्तर बत्तिएर हिँड्दा उसले आफ्नो सतह पनि गहिराउँदै लगेको हुनुपर्छ। अन्त भए यस्तो पानीमा नुहाउन मन लाग्थ्यो। तर यहाँ मध्य दिनको घाममा पनि यस पानीमा नुहाउने हिम्मत मानिसले गर्दैन। लामाको याक हिँडेका बेलामा यस्तो राम्रो बाटो थिएन होला। हामीले भने राम्रो बाटो हिँड्न पाएका छौँ। बाटोको चिन्ता गर्नु नपरेकाले हिँड्दा यहाँको सुन्दरताको पुरै स्वाद लिन पाएका छौँ। यी ढुङ्गा कुनै बेलाको पहिरोले माथिबाट सोहोरेर यहाँ ल्याएको हुनुपर्छ। धन्न यिनले हाम्रा लागि बाटो छाडेर बसेका रहेछन्। निकै लेकमा आइपुग्यौँ। त्यसैले 12 नबज्दैदेखि धुमधाम हावा चल्दैछ। ग्लेसियरले खियाउँदै लगेको ठाउँ अङ्ग्रेजी अक्षर यु आकारको हुन्छ रे। नदीले काटेको चाहिँ भी जस्तो। यो सम्पूर्ण उपत्यका र वरपरका डाँडाले यु आकार बनाएका छन्। लामाको याक यी चरणमा चढ्दै चढ्दै हिँडेको थियो होला। यी हिमाल चाहिँ उसका लागि खासै मतलबका कुरा थिएनन् होला। तर हाम्रा लागि यी पानीका विशाल ट्याङ्की हुन्। पानीलाई हिउँमा बदलेर भण्डार गरी पछि खटाई खटाई हामीलाई पानी दिन्छन्। नदी न हो, पहाडमा होस् कि मधेसमा, अलि सम्म ठाउँ देख्यो कि सिधा नहिँड्ने यसको बानी हुन्छ। त्यसैले मधेसतिर नदी र सर्प सिधा हिँड्दैनन् भन्ने चलन छ। यहाँ यसको स्वच्छन्द बानी देख्दा तल घोडा तबेला छेउमा यो खोला साँगुरोमा कसरी हिँड्यो होला जस्तो लाग्छ। लामाको याकले पनि यहाँ जङ्गली जनावर पक्कै भेटेको थियो होला।
तिब्बतमा ऊ बसेको अर्ध मरुभूमिमा थार हुन्थ्यो कि हुँदैनथ्यो होला। मान्छेले देख्दै नदेखेको लाङटाङ उपत्यकामा त थार पक्कै पनि थियो होला त्यति बेला पनि। थरी थरीका आकारका टाकुरा देख्न पाइन्छन् यहाँ। यो यहाँको सबैभन्दा राम्रो चरण हो। याक र चौरी पाल्ने मानिसले आफ्ना याक र चौरी डुलाउँदै यहाँ पनि ल्याइ पुर्याउँछन्। गोठालाहरू यिनै घरमा बस्छन्, याक र चौरी चाहिँ बाहिरै बस्छन्। पानीबाट जोगिन उनीहरूले केही गर्नु पर्दैन। लामाको याक आएका बेलामा पनि यहाँ याक र नाक त थिए होलान्, तर ती अहिले जस्ता घरपालुवा पक्कै थिएनन्, जङ्गली अवस्थामै थिए। ती याकले गाईसँग सङ्गत गर्न पाएका थिएनन्, त्यसैले चौरी भने यहाँ जन्मिएकै थिएनन् होला। यस पटक हिउँदमा तल झरेका चौरी यहाँ आइपुग्ने बेला भएको छैन, त्यसैले यी चौरी याकले हिउँदमा यही बिताएको हुनुपर्छ। ती मध्ये केही भर्खरै ब्याएका रहेछन्। कोठाला नजिक नभएकाले यी चौरीका बाछा बाछीले पुरै दुध खान पाएका छन्। मान्छे कम आउँदा यी थारलाई चाहिँ आनन्द भएको हुनुपर्छ। उनीहरूको हल्ला सुन्नु पर्दैन अनि उनीहरूबाट डराउनु पनि पर्दैन। 17 वर्ष अघि आउँदा हामीले यहाँ थार देखेका थिएनौँ, धेरै कोसिस गर्दा पनि। यसपालि थार हेर्न कतै जानै परेन। थार हाम्रो क्यामेरा अगाडि पोज दिएर बसेका थिए। यो ठुलो भाले थार अलि अघिसम्म चिसो पानीमा आधा जिउ डुबाएर सिमको झार खाँदै थियो। बिचराहरू हामीलाई देखेर यिनले भाग्नु पर्यो। राष्ट्रिय निकुञ्जभित्र हुनाले यिनीहरूलाई खानेकुराको खाँचो छैन। राष्ट्रिय निकुञ्जमा आएर बन्दुक जस्तो क्यामेरा देखाएर हामीलाई तर्स्याउने यो थारले यस्तै सोच्यो कि? यस्तो दृश्य यहाँ आक्कल झुकल मात्र देख्न पाइने हुनाले यी थार देखुन्जेल हामीले यी हिँडेको दृश्य खिचिरह्यौँ। 4 खुट्टे भए पनि यो जनावर चट्टान चढ्न सिपालु हुन्छ। मानिसले थारकै सिको गरेर चट्टान चढ्ने खेल रक क्लाइम्बिङ खेल्न थालेका हुन् कि? हामी अहिलेसम्म पनि लामाको याक हिँडेकै बाटो हिँड्दैछौँ। यहाँ आउँदा थाहा हुन्छ लाङटाङ उपत्यका पूर्वतिर थुनिएको अर्थात् हिमालले छेकिएको उपत्यका रहेछ। ऊ सिधा अगाडि हेर्नुहोस् त, त्यो भित्ताले यस उपत्यकालाई अगाडि फैलन दिएको छैन। यसको अर्थ लाङटाङ खोला पनि यहीँ टुङ्गिनु हो। तिब्बत पुग्न यहाँबाट धेरै हिँड्नु पर्दैन। लाङटाङ खोलामा बग्ने पानी र ढुङ्गाका मुहान यिनै टाकुरा हुन्। लाङटाङ खोला साँच्चै सानो भइसकेको छ नि। केन्जिङबाट बिहान 8 बजे हिँडेर बाटोमा देखिएका हिमाल, पहाड, लाङटाङ खोला, वनस्पति, चौरी, याक लगायत थारहरूको दृश्य छायाङ्कन गर्दै 4 घण्टा 50 मिनटमा यस लाङसिसा ग्लेसियर अगाडि आइपुग्यौँ। त्यसबेला लाङसिसा ग्लेसियर लगायत अन्य हिमालहरूमा हिउँको मात्रा ज्यादै कम थियो। हिमालमा खडेरी, जलवायु परिवर्तनको असर भनेर त्यति बेला हल्ला गरेका थिए। तर अहिले भने लाङसिसा ग्लेसियर लगायत अन्य हिमालहरूमा राम्ररी हिउँ परेको छ र यो लाङटाङ खोलाको स्वरूप पनि ठुलो भएको छ। लामाको याकको कथा टुङ्गिएको छैन। त्यो कथा टुङ्ग्याउन छाडेर अब हामी खाना खान्छौँ। 3 बजेसम्म खाना खान नपाउँदा हामीलाई कति भोक लागेको होला त्यो हामीलाई नै थाहा छ। लामाको याकको बाँकी कथा त्यसपछि भन्छु। त्यो वाइट छोडेर तपाईँ पनि आयो हुन्छ बस्नुलाई। ल चेस। हाम्रा होटलवाला नोर्बु तामाङले बनाएर पठाइदिएको तिब्बती रोटी, आलु र साग मिसाएको तरकारी, अन्डा, कालो चिया अनि काठमाडौँबाट ल्याएको तिलको धुले अचार उग्र भोकसँग मिलाएर खाँदा निकै मिठो लाग्यो। त्यसमाथि यस्तो स्वर्ग जस्तो ठाउँमा बसेर खाँदा
अब लामाको याकको बाँकी कथा। हामीले लन्च खाएको ठाउँभन्दा 5 मिटर पूर्व आइपुगेपछि लामाको याकले आफ्नो यात्रा टुङ्ग्यायो, आफ्नो जीवन पनि टुङ्ग्यायो। लामा यहाँ आइपुग्दा त्यो याक मरिसकेको थियो। याक मरेको यस ठाउँलाई आजभोलि लाङसिसा भनिन्छ। यस याकका मालिकका भाषामा लाङ भनेको याक र सिसा भनेको मरेको ठाउँ हो। याक फर्काउने यत्रो बाटो हिँडेर आएका लामालाई याक मरेको देख्दा रिस उठ्यो। याक फर्काउन नसके पनि त्यसको छाला चाहिँ लाने विचार गरेर लामाले त्यसको छाला काडे र यो ढुङ्गामा सुकाए। पछि छाला उठाउन जाँदा त्यो त्यही ढुङ्गामा तासिएछ। त्यो याक नभएर लाङटाङ उपत्यकाका अन्वेषक हुन् रे। संसारमा यस्तो उपत्यका छ भनेर मानिसलाई बताउने दूत थिए रे। यी दूतले मानिसलाई जुन ठाउँसम्म डोर्याएका थिए हामी त्यो ठाउँभन्दा अघि जाँदैनौँ। यो यात्रा श्रृङ्खला तिनै अन्वेषकलाई समर्पण गरेर हामी बिदा हुन्छौँ। नमस्कार टासिटले